कृषक दाजुभाइहरुमा नमस्कार। म आज धान बाली विषयमा केही कुरा गर्न लागिरहेको छु। वास्तवमा धान रोप्ने चलन त सदियोदेखि आइरहेको छ, तर त्यसमा अलिकति मात्रै सुधार गर्दाखेरि उत्पादनमा वृद्धि गर्न सकिन्छ। जसरी कि मानौँ, सुरुमा धानकै बिउको कुरा गरौँ। धानको बिउ राखेपछि त्यसको बेर्ना 25 दिनभित्रको बेर्ना रोप्दाखेरि त्यसको उत्पादन धेरै राम्रो हुन्छ। एउटा कुरा बेर्नामा ध्यान दिनुपर्छ। बेर्ना हाम्रो ब्याटबाट खेतमा लैजानु पर्दा पहिला त के सोच्नुपर्छ भने हाम्रो बिरुवा स्वस्थ छ कि छैन, त्यसमा हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। र बिरुवा यदि स्वस्थ छ भने त्यो बेर्ना लाने, र मुख्य रूपमा रोप्नु पर्दा हाम्रो खेतमा पानीको भाग जुन छ त्यो कम हुनु पर्यो। भनेको तात्पर्य के भने, पानी 1 इन्च 1.5 इन्च मात्रै भयो भने हामीलाई रोप्न धेरै सजिलो हुन्छ। बरु पछि हामी पानी थप्न सक्छौँ, तर रोप्ने बेलामा पानी चाहिँ अलिकति घटाउनै पर्छ। र रोप्दाखेरि मुख्य कुरामा के ध्यान दिनुपर्छ भने, हाम्रो जुन धानको बेर्ना छ त्यसमा जरामा अलिकति सेतो भाग हुन्छ। जराको सेतो भाग जति छ त्यति मात्रै माटोमा गाड्दा बेस हुन्छ। तर अहिलेसम्म हामीले के देखिरहेछौँ भने, रोप्ने बेलामा हिलो बढी हुन्छ, र यो चाहिँ हाम्रो धान पानी पनि बगिराखेको हुन्छ। पानीमा बेर्ना बगेर नजाओस् भनेर धेरै गाड्ने चलन छ। हाम्रो जुन हातको बुढी औँला छ त्यो बुढी औँला भ्यासम्म माटोमा चाहिँ धासेर रोप्दाखेरि के हुन्छ भने, बेर्नाको डाँट भाँचिन्छ, डाँड भनौँ, धरालो भाँचिन्छ, र त्यहाँबाट पुनः अर्को जरा हाल्न सुरु गर्छ। यसरी धानले अर्को जरा हाल्दाखेरि त्यो जरा हाल्न 7-8-10 दिन लाग्छ। त्यसले के गर्छ भने, हाम्रो धानको बेर्नाको जुन उमेर छ 10 दिन त्यसै खेर जान्छ। जरा भइसकेको जरालाई अर्को जरा हाल्न जुन 10 दिन समय लाग्छ त्यो त्यसै खेर जान्छ, र हाम्रो उत्पादनमा ह्रास हुन्छ। त्यसैले हामीले रोप्दाखेरि त्यो धानको जुन सेतो भाग छ त्यति जरा मात्रै माटोमा गाड्दा धेरै राम्रो हुन्छ। त्यो गाड्दा के हुन्छ भने, उसलाई तुरन्तै रोपेकै 3-4 दिन पछि उसले गाँझ बढाउन सुरु गरिहाल्छ। जस्तो हामीले 1 वटा बेर्ना रोप्छौँ भने त्यसको 3 वटा दुई साइडबाट 2 बेर्ना निस्केपछि, त्यसपछि फेरि त्यो 3 2-2 निस्केपछि 6 हुन्छ, 6 निस्केपछि 12 हुन्छ। एउटा चाहिँ रोप्ने कुरा आयो। अर्को कुरो के छ भने, पानीको मात्रा कम भयो भने ठिक्क ठाउँमा रोप्न सजिलो हुन्छ। र त्यसपछि अर्को कुरा के छ भने, धानको बेर्ना यदि हामीले बढी दिनको अनि मानौँ 1 महिना पछिको रोप्छौँ भने त्यसलाई गाँड हाल्ने समय थोरै पाउँछ। उसले जम्मा तपाईँको 65 दिन, मैले भने बिउ राखेको मितिदेखि 65 दिनसम्म उसले गाँझ हाल्न धमाधम सुरु गर्छ। 65 दिनपछि उसको गाँझ रोकिन्छ, त्यसपछि ऊ पटाउने अवस्थामा गइहाल्छ। त्यसैले यो भित्र त्यसलाई जति सक्दो समय पायो त्यति उसले गाँझ बढाउँछ। त्यसले गर्दा गाँझ स्वस्थ हुन्छ, त्यसमा चाहिँ दाना बढी बाला बढी आउँछ, दाना बढी लाग्छ, र त्यसले गर्दा उत्पादनमा वृद्धि हुन्छ। यो हिसाबले चाहिँ रोप्दा राम्रो हुन्छ। अर्को कुरा के भने, मलको मात्रा प्रयोग गर्दाखेरि प्रायः के देखिरहेको छु भने, धान रोपेको 10 दिनपछि जब धान हरियो हुन्छ त्यसपछि मात्रै मान्छेले मल हाल्न जान्छ। यो पनि कुरा धेरै नै गलत हो, किनभने हामीले धान रोप्नुभन्दा अगाडि त्यसलाई बेसल डोज भन्छौँ, अथवा जुन बेला हिलो हुन्छ हिलाउने बेलामा त्यसमा चाहिँ हामीले डिएपी मल र युरिया मल र त्यसको सँगै पोटास मल र जिङ्क मल, यो 4 जुन छ त्यो हाल्न अति आवश्यक छ। यसमा के छ भने, हाम्रो जग्गाको हिसाबले एउटा मोटामोटी भनौँ, जग्गा मिडियम खालको छ भने कमसेकम 4 डिएपी, त्यसलाई 2 युरिया र 2 पोटास, अनि 0.5 किलोसम्म जिङ्क, यति हालेर खेती गर्दाखेरि बिरुवालाई मल चाहिँ सफिसियन्ट रूपमा पुग्छ। र त्यति मल पुग्दाखेरि हाम्रो बिरुवालाई तत्काल केही गर्नु पर्दैन। रोपिसकेको 1 महिनापछि
अथवा 35 पछि त्यसमा यदि झार पात छ भने गोलमेल गर्नुपर्ने हुन्छ भने गोलमेल गरौँ र त्यसपछि टप रेस यानि युरिया मल्ले हामी त्यसमा चाहिँ प्रयोग गर्न सक्छौँ र यसरी गर्दाखेरि धान खेती हामी राम्रो गर्न सक्छौँ। अहिले हामीले चाहिँ यो धान रोप्ने कुरालाई मात्रै फोकस गरेका छौँ र यसपछि अर्को एपिसोडमा हामीले चाहिँ टप रेस कसरी गर्ने अरू कुरा के गर्ने त्यो कुरा पनि गर्छौँ। अहिले एउटा कुरा के आइरहेको छ भने जुन झारपात मार्नको लागि हामीले धान रोपेको तिन दिनसम्म भित्र चाहिँ हामीले चाहिँ रेजर अथवा पुट्टा क्लोर तत्त्व भएको चाहिँ हाल्नुपर्छ जसले गर्दाखेरि त्यहाँ झारपात उम्रन दिँदैन, त्यसले झारपातको बिउलाई चाहिँ मारिहाल्छ। त्यो प्रयोग गर्दाखेरि पछि जुन हामीलाई गोरमेल गर्दाखेरि जति लाग्छ ज्यामी त्यसमा खर्च लाग्छ त्यसको हामी बचत गर्न सक्छौँ र यसको मात्राको हिसाब गर्दाखेरि वास्तवमा 100 ml 4-5 कट्ठाले हामी पुर्याउन सक्छौँ। यसको मात्रा बढी भयो भने के हुन्छ भने पछि दाल बाली लगाउने बेलामा यहाँ जस्तो खेसरी मसुरो केराउ अन्य बाली लगाउँदाखेरि त्यो बेला अलिकति ह्रास ल्याउँछ यदि मात्रा यो रेजरको ब्ल्याक क्लोरको बढी हो भने, किनभने त्यो माटोमा त्यसको तत्त्वको अवशेष केही बाँकी रहन्छ र त्यसले गर्दाखेरि मानौँ यदि मसुरो गर्छौँ भने मसुरोको बोक्रा धेरै पातलो हुन्छ त्यो बोक्राले गर्दाखेरि त्यसलाई खुवाइदिन सक्छ, त्यसरी जति उम्रनु पर्ने त्यो मात्रामा उम्रिँदैन र त्यो नउम्रिँदाखेरि हामीलाई अलिकति जति उत्पादन हुनुपर्ने त्यति उत्पादन हुन सक्दैन, त्यसैले यसको मात्रा पनि मिलाएरै हाल्नुपर्छ। यो कुरा चाहिँ हामीले अहिले धान रोप्दाखेरि ख्याल गर्नुपर्ने कुरामा त्यो बेर्ना त्यसको कति रोप्ने त्यो कुरा, पानी खेतीमा कति राख्ने त्यो कुरा र त्यसपछि त्यसमा राख्नुपर्ने मलको मात्रा जुन छ त्यो पेसल डोजमा किलोमिटर राख्नुपर्ने र त्यसपछि त्यसलाई झारपात मार्नको लागि भुट्टा क्लोर हाल्ने, यति कुरा चाहिँ मुख्य कुरामा फोकस गरेर धान रोप्दाखेरि धानको लागि धेरै राम्रो हुन्छ। अहिले मुख्य पोइन्ट यतिमा मात्रै हामीले छलफल गरेर यो राखेका छौँ। धन्यवाद। अब अर्को पनि एपिसोड हेर्नको लागि तयार रहनुहोला, म समय अनुसारको कृषि कर्ममा सबै कुरा बताउँछु। म एउटा बाली संरक्षण अधिकृतको नाताले जुन रिटायर भएर जुन आफ्नो अनुभव सँगालेका छौँ यो अनुभव कृषकहरूलाई केही दिउँ भन्ने मेरो मनमा लागेको हुनाले म यो कृषक समक्ष प्रस्तुत गरेका छौँ। यसमा भएका राम्रा कुरा नराम्रा कुरा कमेन्ट सेयरहरू गर्नुहोला, त्यसले मलाई फिडब्याक पनि आउँछ र आगामी दिनमा त्यसलाई चाहिँ हामी केही राम्रो गर्न सक्छौँ। त्यसैले तपाईँहरूको भ्यु कमेन्टको पनि आशा गर्छु र सब्सक्राइब पनि गर्नुहोला, यो पटक पटक हेर्दै गर्नुहोला। धन्यवाद।